नमस्कार आर्ट एन्ड इन्टरटेनमेन्ट डायरीका साथमा महेन्द्र लक्ष्मी सुरुमा मुख्य समाचार। नेकपा अध्यक्ष ओली नेतृत्वमा सरकार गठन भएको एक वर्ष पूरा, हरेक नेपालीलाई विद्युतको शेयरधनी बनाउने लक्ष्यसहित जलविद्युत आयोजना कार्यक्रम घोषणा गर्दै मेलम्ची खानेपानी आयोजनामा देखिएको अन्यलबारे संसदीय समितिले खानेपानी मन्त्री सहित सरकारवालासँग छलफल गर्दै उद्योग तथा वाणिज्य समितिले नवनियुक्त राजदूतहरूसँग परामर्श गर्दै इरानको दक्षिण पूर्वी क्षेत्रमा आत्मघाती विस्फोटमा परि 27 जनाको मृत्यु र धनगढी प्रिमियर लिग डिपिएल क्रिकेटमा अतरियाद्वारा रूपन्देही सामु 122 रनको लक्ष्य, दोस्रो खेलमा विराटनगर र महेन्द्रनगर भिड्ने। आर्ट एन्ड इन्टरटेनमेन्ट डायरी अब विस्तारमा। पश्चिमी मुलुकमा विशेष महत्त्वका साथमा मनाउने गरिएको भ्यालेन्टाइन डे अर्थात् प्रणय दिवस पछिल्लो समय नेपालमा पनि लोकप्रिय बन्दै गएको छ। पश्चिमेली मुलुकमा प्रेमी प्रेमिकाले एक अर्काबीच माया साटासाट गरी मनाउने दिवसलाई नेपाली युवाले पनि उत्सवकै रूपमा मनाउने गरेका छन्। सुरुवाती दिनमा सहर केन्द्रित यो दिवस आजभोलि भने ग्रामीण क्षेत्रमा समेत मनाउने गरिएको छ। पछिल्लो समय पाश्चात्य संस्कृतिको अनुसरण बढेको प्रति धेरै थरीका टीका टिप्पणी हुने गरेका छन्। यस्तो अभ्यासले नेपालको मौलिकतामाथि हस्तक्षेप भइरहेको भनेर चिन्ता व्यक्त भइरहेको छ भने विश्वव्यापीकरणको नयाँ युगमा नयाँ संस्कृति अँगाल्नु उचित भएको तर्क गर्नेहरूको जमात पनि उत्तिकै छ। इस्वी सम्बत 260 प्रेमको प्रचार गर्ने रोमका एक पादरी भ्यालेन्टाइनको नामबाट भ्यालेन्टाइन डे मनाउन थालिएको हो। रोमका सैनिकहरूलाई तत्कालीन समयमा विवाह तथा प्रेम गर्न बन्देज लगाइएको थियो। सैनिकहरूको त्यो बन्देजलाई पादरी भ्यालेन्टाइनले तोड्दै एक जोडी सैनिकको विवाह गराइदिएको र त्यही विवाहको कारण उनलाई तत्कालीन रोम सरकारले मृत्युदण्ड दिएको प्रसङ्ग आजको दिनसँग जोडिएको छ। भ्यालेन्टाइनलाई मृत्युदण्ड दिएको दिन फेब्रुअरी 14 दिनलाई भ्यालेन्टाइन डेका रूपमा मनाउन थालिएको हो। प्रणय दिवसको अवसर पारेर यो मन उड्यो चराबनी आकाशमा बोलको गीतको भिडियो सार्वजनिक भएको छ। गीतमा शैलेन्द्र शरदको शब्द र गैरे सुरेशको सङ्गीत रहेको छ। सानिध्य खनाल र स्मिता दाहालद्वारा स्वरबद्ध यो गीत शरद 2 एल्बममा समावेश छ। युवराज वाइवाले निर्देशन गरेको भिडियोमा श्री पाण्डे र जेतेन श्रेष्ठ फिचर छन्। आक्स एन्टरटेनमेन्टले बजारमा ल्याएको शरद 2 एल्बममा यो गीत सहित 7 गीत समावेश रहेको संगीतकार गैरे सुरेशले जानकारी दिनुभयो। 1.5 दशक बढी समयदेखि साङ्गीतिक क्षेत्रमा सक्रिय गीतकार शैलेन्द्र शरद हाल सशस्त्र प्रहरी बल नेपालका प्रहरी महानिरीक्षक समेत हुनुहुन्छ। आर्ट एन्ड इन्टरटेनमेन्ट डायरीमा अब ब्रेकको पालो। ब्रेकपछि अब बाँकी प्रसङ्ग। नेपाल अमेरिका अन्तर्राष्ट्रिय चलचित्र महोत्सवको तेस्रो संस्करण 2019 जुन 28 30 आयोजना हुने भएको छ। वासिङटन डिसी महानगर क्षेत्रमा केन्द्रित रहेर आयोजना गरिने तेस्रो अन्तर्राष्ट्रिय चलचित्र महोत्सवका लागि विश्वभरबाट आवेदन खुला गरिएको छ। अमेरिकाको मेरिल्यान्ड राज्यमा स्थापित गैरनाफामूलक संस्था नेपाल अमेरिका फिल्म सोसाइटीले विगत 3 महोत्सवको आयोजना गर्दै आएको छ। चलचित्र महोत्सवमा नेपालका फिचर फिल्म, वृत्तचित्र, छोटा चलचित्र, एनिमेसनका साथै सबै विधाका चलचित्रहरू प्रदर्शन गरिनेछन्। अभिनेता अनमोल केसी र नवनायिका सुहाना थापाको मुख्य भूमिका रहेको चलचित्र ए मेरो हजुर 3 टिजर रिलिज भएको छ। अभिनेत्री तथा निर्देशक झरना थापाको निर्देशनमा बनेको यो चलचित्रमा झरनाकी छोरी सुहाना थापाले डेब्यू गर्दैछन्। आउँदो नयाँ वर्ष 2076 अवसर पारेर चैत्र 29 रिलिज हुने यस चलचित्रलाई सुनिल कुमार थापाले निर्माण गरेका हुन्। हवस् त, यही प्रसङ्गसँगै आर्ट एन्ड इन्टरटेनमेन्ट डायरी यहीँ सकिन्छ। 12 कान्तिपुर डायरीका साथमा उपस्थित हुनेछौँ। तबसम्मलाई म इन्द्रलक्ष्मी बिदा हुन्छु। नमस्कार। सूचना र मनोरञ्जनको संवाहक रेडियो राष्ट्रको रेडियो कान्तिपुर।